ब्याडम्यान भन्छु जति पनि नाक कोट्याउँदा त घरिघरि पो कोट्याउने र जति बेला नाक कोट्याउने मान्छे ब्याडम्यान हो। गुड भेरी गुड हुनलाई नाक नकोट्याउने, मुख धुँदा मात्रै अलिअलि यसरी गर्ने, मुख धोएको बेला फाल्ने अनि सफा गर्ने, हात धुने, आएर लेख्ने पढ्ने सुत्ने हो। अनि जति नाक सुत्ने बेलामा गरेर औँला हालेको त ब्याड बुवाई भन्छन् नि, गन्दा बाबु भन्छन्, राम्रो मान्छे रहेनछ भन्छन्। त्यही भएर राम्रो हुन सफाइ हुन त नाक कोट्याउने होइन। नाक कोट्याएपछि हात धुन पर्छ अनि यहाँ सिगान लाग्छ, फोहोरो लाग्छ, गन्दा हुन्छ अनि रोग लाग्छ, बिरामी भइन्छ। त्यही भएर नाक कोट्याउने, हात धुने बिहानमा मुख धुँदाखेरि, दिउँसोमा। अहिले सुत्ने बेलामा गर्ने होइन औँला नाकमा, बुझ्यौ? ल अन्डरस्ट्यान्ड। ल कति ज्ञानी छन्, कति नाति कति ज्ञानी छन्, नबुझेर हो कि नातिले नजानेर हो, जानी छन् सानी भनेर हो कि। अन्त तिमी त जानी छौ नि, ज्ञानी छौ। बाबु माया गर्छु मैले। ल अब कति राम्री, कति राम्री, कति राम्री फुल जस्ती नानी। चिला छ, लु बनाइदिन्छु। चिलाए बाबुलाई फुल जस्ती छ नि कि मेरो नाति त, भरै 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 भनेको मान्छे रिसिनेन् रुन्नेन्, कति ज्ञानी हुन्, माया पनि गर्छिन्। ए बाउलाई यहाँ सरी, अब त एउटा लगाइदिए हुन्छ, छोरी बाक्लो भयो दुइटा, अब लामबाउले लगाइदिने। यस्तै चिलायो र बनाउनु मिलेन, अल्झियो। अब चिलाएको अन्त कहाँ चिलायो, अन्त कहाँ चिलायो? ए टाउको चिलायो, टाउको चिलायो, धुलो लियो, धुलोमा हिँड्दा अनि बाहिर बाहिर जाँदा अनि पानी खेलाइरहँदा पनि यहाँ चिसो कपडा अल्झिएर पनि चिलाउँछ। त्यसो हो के है। अनि नाक कोटिएर त्यही नाकको हातले माथि छोइए पनि चिलाउँछ। त्यसो अब तिमीलाई आज निद लाग्यो, यहाँ आँखा ताली गर, फेरि यता पनि चिलायो। अब तिमीलाई त जता पनि चिलाउँछ, ऊ बनाइदिँदा ठिक्क हुन्छ मलाई त। अब जता चिलाए पनि खटाएर सुत। अब त सुहाउँदिनँ मैले त, खोइ उताको हात पनि चिलाएको, अब त सुहाउँदिनँ मैले त। ए जति पनि चिलायो भन्ने, चिलायो भन्ने। ल भयो, अब छिटो निदामै, को छिटो निदाउने। ल म पनि मोबाइल चलाउनु।